सब्सक्राइब गर्नुहोस् टेक्स अफ नेपाललाई अनि दबाउनुहोला घन्टीलाई नयाँ भिडियोको जानकारी पाउनको लागि। साथीहरू, तपाईँले पनि 2075 सालको एसई दिनुभएको छ भने तपाईँहरूले पनि यो कुराले सताएको होला, एसईको रिजल्ट कहिले आउँछ। साथीहरू, अब एसईको रिजल्ट सबैजनाले 11 गते आउँछ भनेका छन्, तर यो किनभने त मैले देखाइरहेको स्क्रिनसटबाट यो भोलि आउँछ भन्नको कारण के हो त? अनि आउँछ त आउँछ, कति बजी आउँछ त रिजल्ट? त्यो सबै जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई दबाउनुहोला। साथीहरू, यस्तो गऱ्यो भने हाम्रो नयाँ नयाँ भिडियोको जानकारी तपाईँलाई सुरुमा मिल्नेछ। साथीहरू, भिडियो केही इन्फर्मेटिभ हुनेछ, भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो सुझाव सल्लाह तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू, एसईको रिजल्ट अब 11 गते आउँछ भनेर धेरै पेजहरूले भन्नाले धेरै वेबसाइटहरूले त बताएका छन्, तर एनएबीले अहिलेसम्म त्यो नोटिस गराएको छैन। त्यसमा हामी विश्वास गर्न सक्दैनौँ कि 11 गते नै रिजल्ट आउँछ भनेर। त्यसैले साथीहरू, म भन्न चाहन्छु तपाईँलाई, अब 11 गते आउँछ या आउँदैन त्यो त फिक्स छैन। साथीहरू, एसईको रिजल्ट आउने भनेको 14 गते हो, 14 गते साँझ 5-7 बजीसम्म आउने हो। अनि यस्तै भिडियो अब इक्जाम्पल अब हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई अपडेटमा रहनु होला, सब्सक्राइब गरिदिनु होला। र हामीले एउटा यो एसईको रिजल्ट विथ मार्कसिट हेर्ने भिडियो पनि बनाएका छौँ, त्यो तल कमेन्ट बक्समा कमेन्ट गर तल डिस्क्रिप्सन बक्समा भिडियो मिल्नेछ, र हाम्रो च्यानलमा गएर भिडियो चेक गर्न सक्नुहुन्छ। साथीहरू, यो वाहियात कुरा हो, यो वेबसाइटहरूले आफ्नो ऱ्याङ्क बढाउनलाई यस्तो गरिरहेका छन्। अब भोलि पनि गर्छन्, भोलि आउँछ पर्सि आउँछ भनेर, लास्ट दिन आउने नै हो, धैर्य गर्नु होला। अनि त्यो वेबसाइटको न्युजमा नरहनु होला, आफ्नो अरू तयारी गरिदिनु होला। ल त साथीहरू, आजको भिडियो हल्का सानो भए पनि धेरै इन्फर्मेटिभ भएको छ। आजको भिडियो यति नै, अब भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुहोला। ल त साथीहरू।